पार्टीभित्र असन्तुष्टि रहे पनि अनपेक्षित समयमा जनता समाजवादी पार्टी जसपा फुटेपछि नेकपा एकीकृत समाजवादी पनि तर्सिएको छ। जसपा नेपाल विभाजनपछि अशोक राईको नेतृत्वमा पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश भएको हो, जसले वैकल्पिक गठबन्धनको च्याप्टर बन्द हुँदा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एउटा रणनीतिमा धक्का लागिसकेको छ। फलत नेपाली काङ्ग्रेस सत्तामा फर्कने बाटो र प्रधानमन्त्री हुने माधवको सपनामा पनि ब्रेक लागेको हो। जसपा फुट्नुमा काङ्ग्रेसले प्रधानमन्त्री बन्ने भए माहौल बनाउन नेपाललाई भनेको र जसपा जुनसुकै बेला सरकारबाट बाहिरिन सक्ने अवस्थाबाट बस्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको खेलकै रूपमा हेरिएको छ। मुख्य कुरा त सत्ताकै लागि डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई प्रचण्डले यसअघि नै फुटाइदिएका थिए भने नागरिक उन्मुक्ति पार्टीको हालत पनि उस्तै छ। जसले गठबन्धन नै फुटाउने सपना देखेका माधव कुमार नेपालको पार्टी बच्ला त भन्ने प्रश्न उठ्दा उनको पार्टी 60-40 हारारीमा विभाजन हुने निश्चित रहेको चर्चा सुरु भएको हो। एकीकृत समाजवादीका सांसदहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा, प्रकाश ज्वाला, भानुभक्त जोशी, शेरबहादुर कुँवर विद्रोह गर्ने मुडमा छन्। उनीहरूले पार्टीमा सम्मानित नेता झलनाथ खनाललाई नेतृत्वको जिम्मेवारी दिएर माधव नेपालसँग विद्रोह गर्ने तयारी गरेको दावी गरिएको छ। त्यस्तै माधव नेपालसँग राजेन्द्र प्रसाद पाण्डे, मम्मर बहादुर थापा, मेटमणि चौधरी मात्रै रहने बताइँदा सोमबार खनाल निवासमै पुगेर अर्थमन्त्री तथा माओवादी नेता वर्षमान पुनले भेट गरेपछि माधव पनि झस्किएका छन्। भेटमा पुनले 5 सांसद पुर्याइदिने आश्वासन खनाललाई दिएको खबर समेत बाहिरिएको छ। यद्यपि खनालले त्यसको खण्डन गरेका छन् भने पार्टी नफुट्ने समाजवादीका नेताहरूले दावी गर्दै आएका छन्। 10 सांसदहरू एक ठाउँमा छन्, यहाँ कुनै नेताले अब मसँग यति छ, उसँग यति छ त्यो होइन। हामी नेताको गोजीको मान्छे होइन नि त, पकेटको मान्छे होइन नि त। 10 सांसद हामी एक ठाउँमै छौँ, त्यो कसैले पनि हामीलाई अथवा हाम्रो हेड काउन्ट गरेर उसले उचाइ लिने कुरा होइन। झलनाथ खनालले भेटमा वामपन्थी एकताको कुरा भएको बताउनु तथा माधव र ओली त्यसको विरुद्धमा देखिँदा खतरा भने उत्तिकै छ। जुन जसपा विभाजनले आफ्नो पार्टीमा आउन लागेको भूकम्प रोकिएको खनालको भनाइमै सीमित हुने सम्भावना न्यून रहँदा माधव नेपालले संसदीय दलको बैठक नै बसाएका छन्। आफ्नै साथी भनिएका उपेन्द्र यादवमाथिको प्रहारले अर्को चस्का माधवमा लाग्दा इलाम 2 टिकट नपाउँदा पनि चुप बसेका खनालका गतिविधि स्वाभाविक देखिँदैनन्। जुन मिल्ने होइन निल्ने बाटोमा रहेका ओलीको रणनीतिका साथै जसपा नेपाल का अध्यक्ष उपेन्द्र यादवसँग विद्रोह गरेर जनता समाजवादी पार्टी दर्ता गराएका अधिकांश नेताहरू एमाले पृष्ठभूमिका हुनुसँग पनि संयोग मात्रै राख्ने खालका देखिँदैनन्। यता महाधिवेशन नजिकिँदा अध्यक्ष पदका लागि नेता खनाल पनि उठ्ने तयारीमा छन्। त्यही अनुसार समाजवादीले 70 उमेर हदको प्रावधान पनि हटाइसकेको छ भने अध्यक्षका लागि खनाल र नेपाल भिन्ने अवस्था आएपछि दोस्रो तहका अन्य नेतामा गहिरो अलमल नै देखिन्छ। यसले पनि तय गर्न सक्ने बाटोको सङ्केत मिल्दा एकीकृत समाजवादीका बहुसङ्ख्यक सांसदहरूले पुरानै घर फर्किनका लागि लबिङ गरिरहेको एमाले नेताहरूले पनि बताउँदै आएका छन्, जसले नेसपा र जसपाको रोग एकीकृत समाजवादीमा पर्ने सम्भावनालाई नकार्न सकिँदैन। एकीकृत समाजवादीबाट निस्किएर जाने सांसदहरूको ठाउँ एमाले बाहेक कुनै हुनेवाला छैन, होइन। तर एमालेमा ओलीजीको स्वभावलाई यदि अध्ययन गर्ने हो भने उहाँ कुनै पनि कुराको हर हिसाब बिर्सिने मान्छे होइन, उहाँ पुरानो हर हिसाब क्लियर गर्नु नै हुनेछ। हामी त्यहाँ भीमरावलको अवस्था देखिरहेछौँ, वामदेव अब गौतमको अवस्था देखिरहेछौँ, घनश्याम भूषालको देख्यौँ, र यहाँसम्म कि योगेश भट्टराई त एमालेमै छ तर पनि उनको स्थिति हामी देखिरहेछौँ। अब यो कुरा त एकीकृत समाजवादीका सांसदहरूले पनि पक्कै बुझेका होला, भन्न चाहिँ फुट्छ फुट्छ भनिरहेछन् तर फुट्छ जस्तो मलाई लाग्दैन अहिले। हुन त ओलीको प्रहार खनाललाई नभई नेपाल लक्षित बन्दै गएको समेत प्रष्ट छ। त्यस्तै यो गठबन्धन टुटे किनाराकृत हुने डरमा प्रचण्ड देखिँदा कसै गरी समीकरण बचाउनु पर्ने दबावमा उनी छन्। त्यस्तै ठूलो पार्टी हुन सक्ने सम्भावनाले ओली समेत यसका लागि हौसिदा फुटको औचित्य पुष्टि गर्न नसकेको दबावमा समेत एकीकृत समाजवादी छ, जसको खतरा माधवको सक्रियताले रोक्ला त यसको उत्तर भने वैकल्पिक समीकरणको बाटो बन्द भएर एकीकृत समाजवादी सत्तामै टाँसिनुपर्ने बाध्यताले दिएको छ।